कथाकार रमेश विकल र उनीद्वारा लेखिएको लाउरी भैँसी कथाको समीक्षा। सर्वप्रथम कथाकार रमेश विकलको परिचय। रमेश विकलको जन्म विक्रम सम्वत 1985 साल कार्तिक 29 गते भाइ टिकाका दिन काठमाडौँको आरुबारीमा भएको थियो। उनको वास्तविक नाम रामेश्वर शर्मा चालिसे हो। BA BEd सम्मको शिक्षा हासिल गरेका रमेश विकल प्रगतिशील कथाकारको रूपमा नेपाली साहित्यमा चिर परिचित छन्। विक्रम सम्वत 2006 सालमा शारदा पत्रिकामा गरिब कथा प्रकाशन गरेर नेपाली कथाको क्षेत्रमा पदार्पण गरेका विकलले समाजमा शोषक र सामन्तहरूले गर्दा आक्रान्त भएको अवस्थालाई चित्रण गर्छन्। निम्नवर्गीय जीवन भोगिरहेका नेपालीहरूका समस्या, आर्थिक विपन्नता र विविध किसिमका अभावले आहत भएका वा छटपटाइरहेका व्यक्तिहरूप्रति सहानुभूति प्रकट गर्दै कथाहरू लेख्ने गर्छन्। उनका कथामा पाइने प्रवृत्तिहरू अथवा विशेषताहरू निम्न अनुसार छन्। मार्क्सवादी दार्शनिक चिन्तनमा विश्वास, प्रगतिशील कथा लेखनका प्रारम्भकर्ता, समाजवादी यथार्थप्रति अनुराग, आर्थिक विषमताजन्य स्थितिको उल्लेख, सामाजिक भेदभाव तथा असमानताप्रति आलोचना, सम्पन्न व्यक्ति तथा वर्गका काम क्रियाकलापप्रति कठोर व्यङ्ग्य, अन्धविश्वास, परम्परागत मान्यताबाट हुने नकारात्मक असरको वर्णनमा रुचि, शोषित, दमित तथा गरिबप्रति सहानुभूति व्यक्त, वर्गीय दृष्टिकोणको प्रस्तुति, बाल मनोविज्ञान र यौन मनोविज्ञानका समेत कुशल प्रयोक्ता, मान्छेको जीवनको मूल्यहीनता तथा निरीहपनको चित्रण, काठमाडौँ वरिपरिको ग्रामीण तथा सहरिया परिवेशमा केन्द्रित भएर कथा लेखन, सरल, सरस र सहज भाषा शैलीका प्रयोक्ता। अब रमेश विकलद्वारा लेखिएको कथा लाउरी भैँसीको समीक्षा। सर्वप्रथम लाउरी भैँसी कथाको कथावस्तु। कथाकार रमेश विकलले लाउरी भैँसी कथामा गरिब लुखुरेको सोझोपन, गाउँका ठुला ठालुको शक्तिदेखि डराउने दास मनोवृत्ति तथा उनीहरूको षड्यन्त्रकारी प्रवृत्तिलाई उतारेका छन्। नयाँ सडकको गीत कथा सङ्ग्रहभित्र सङ्ग्रहित लाउरी भैँसी कथामा ग्रामीण समाजको निम्नवर्गीय किसान लुखुरेले आफ्नो घरबार साउलाई सुम्पेर अनि गहना गुरिया रित्ताएर ऋणमा डुबेर लाउरी भैँसी ल्याउँछ। सुरुमा त उसकी स्वास्नी घैँटी र छोरो पनि खुब खुसी हुन्छन्। भैँसीको घिउ बेचेर राम्रा कपडा लगाउने सपना साँचेका हुन्छन्। तर दुःखको कुरा के हो भने समाजका ठुला बडाहरू गरिब लुखुरेको घरमा लाउरी भैँसी आएकोमा ईर्ष्या र डाहाले जलेका हुन्छन्। लुखुरीले 17-20 अथवा 340 रुपियाँ हालेर लाकुरी भन्ज्याङबाट किनेर ल्याएको लाउरी हेर्दा ज्यादै राम्रो तथा अति नै आकर्षक देखिन्छ। लुखुरेका घरमा अति राम्रो तथा अति नै आकर्षक भैँसी बाँधिएको देखेर डाहा र ईर्ष्याले छटपटाएको द्वारे बा आफ्नो दलबलसहित लुखुरेको घरमा पुग्छ। गाउँको ठुलो बडो भएकोले लुखुरेको त्यो भैँसीलाई कुटिल चाल रचेर आफ्नो घरमा लैजाने परपञ्च रच्छ। उसका आसेपासेहरूले पनि द्वारेबालाई नै सहयोग पुर्याउँछन्। ऋणमा डुबेर भए पनि भविष्यको सुन्दर सपना बोकेको लुखुरेले ल्याएको लाउरीलाई धम्की भएको जाली कुरा द्वारेले सुनाउँछ। बिचरो लुखुरेको तालु र ओठ सुक्छ। भैँसी बिरामी भएको ठहर गरिएकोमा ऊ ज्यादै आत्तिन्छ। लामो बाटो हिँडाएर ल्याएकोले भैँसीले त्यस दिन भने जति दुध पनि दिन सक्दैन। गहना गुरिया राखेर भैँसी ल्याउँदा अत्यन्त खुसी हुने उसकी स्वास्नी घैँटी आफ्नो लोग्नेसँग झगडा गर्न पछि पर्दिन। खाइस, अभागी, ग्वाङ्ग्रा जस्ता शब्द प्रयोग गर्न अघि सर्छे। बिरामी नै नभएको भैँसीलाई द्वारेबाको कपटले धम्की भएको ठहर गरेको थियो। गाउँमा ठुला बडाले भनेको कुरा सत्य होला भन्ठानेर लाउरी मरिहाल्ने पो हो कि भन्ने त्रास र पीडाले लुखुरे छटपटिन्छ। अरू केही उपाय नलागेपछि भोलिपल्ट लुखुरे दौडेर द्वारेबाको घरमा आफ्नो भैँसी सुम्पने कुरा गर्छ। यो कुरा सुनेर द्वारेबा भित्रभित्रै अत्यन्त खुसी हुन्छ। बाह्य रूपमा चाहिँ मर्न लागेको भैँसी मलाई के काम भन्दै कम दाममा भैँसी हत्याउने दाउमा लाग्छ। लुखुरेले पनि 340 हालेर ल्याएको लाउरी मर्यो भने त पुरै डुबिन्छ, बरु 150 घटाएर भैँसी पन्छाइयो भने त कम्तीमा पनि पुरै ऋणमा त डुबिँदैन भन्ने सोचाइमा राखेर द्वारेबालाई भैँसी सुम्पन्छ। आफ्नो योजना सफल भएकोमा द्वारेबा अत्यन्त प्रफुल्लित हुन्छ। लुखुरे चाहिँ ऋणमा चुर्लुममा डुबेर आफ्नो दुखेसो गर्दै व्यवहार गर्न बाध्य हुन्छ।
नेपाली ग्रामीण समाजमा घट्ने यस प्रकारका घटनालाई कथाको विषयवस्तु बनाएर कथाकार विकलले षड्यन्त्रकारी तथा जाली फटाहरूको समाजका गरिबहरूलाई उठ्न नदिएको प्रसङ्गको उल्लेख गरेका छन्। अब कथाको शीर्षक सार्थकता। लाउरी भैँसी भैँसीहरूमध्ये राम्रो भन्ने अर्थमा प्रयोग भएको छ। गाउँको गरिब लुख्रेलले जीविकोपार्जनको लागि ऋण गरेर भए पनि भैँसी किनेर ल्याएको छ। लाउरी भैँसीमाथि आँखा गाड्ने गाउँकै शोषक सामन्ती प्रवृत्ति बोकेका द्वारेबाले देखि नसकेको प्रसङ्ग उल्लेख गरिएको छ। राम्रा असल जति आफ्नो हुनुपर्छ भन्ने द्वारेले गरिबका घरमा बाँधेको भैँसी अनेक षड्यन्त्र गरेर भए पनि आफ्नो बनाएको कुरा यस कथामा अगाडि सारिएको छ। शोषक सामन्तीको शोषण तथा स्वार्थी प्रवृत्तिको भण्डाफोर गर्न चयन गरिएको शीर्षक र विषयवस्तु बीच सार्थक सम्बन्ध रहेको स्पष्ट हुन्छ। पात्र वा चरित्र। यहाँ सत र असत गरी दुई किसिमका पात्रहरू रहेका छन्। सत पात्र लुखुरे हो भने द्वारे बा लगायत उसका पुच्छरहरू असत पात्र हुन्। उच्च र निम्न वर्ग गरी वर्गीय दृष्टिले पनि दुई किसिमले पात्रहरूलाई वर्गीकरण गर्न सकिन्छ। अर्काको फाइदाका लागि आफ्नो निजता देखाउने पात्रहरूको षड्यन्त्रकारी भूमिका पनि यस कथामा खतरापूर्ण रहेको छ। यस कथाको प्रमुख पात्र लुखुरे हो, जो निकै सोझो र गरिब छ। अनुकूल प्रवृत्ति भएको लुखुरे गतिशील र बरगत जीवनचेतना भएको पात्र हो। ऊ मञ्चिए र बद्ध पात्र हो। द्वारेबा चाहिँ यस कथाको सहायक पात्र हो। ऊ प्रतिकूल चरित्रको पुरुष पात्र हो। स्वभावका आधारमा गतिहीन, बरगत जीवनचेतना, आसन्नताका आधारमा मञ्चिए र आबद्धताका आधारमा बद्ध पात्र हो। त्यसै गरी रामबिरे, घमाने, खुलाल, पोडे, जाम्दीका ढकाल, नेपाल बाहुन, बुढाथोकी प्रवृत्तिका आधारमा अनुकूल रहेका छन् भने बाँकी पात्रहरू प्रतिकूल रहेका छन्। स्वभावका दृष्टिले सबै नै गतिहीन पात्रको रूपमा देखिन्छन्। त्यसै गरी नारी पात्रको रूपमा लुखुरेकी पत्नी घैँटी गौड अनुकूल र गतिशील रहेकी छ। कान्छी घरतिनी गौड अनुकूल, गतिहीन, बरगत, मञ्चिए र मुक्त पात्रको रूपमा देखिएको छ। अब कथाको संरचना। यस कथामा लामा छोटा गरी 57वटा अनुच्छेद रहेका छन्। यस कथालाई परिच्छेद वर्गीकरण गर्ने स्पष्ट शीर्षक वा अङ्क प्रयोग गरिएको छैन तापनि बीचमा तारा अङ्कित चिन्हको प्रयोग गरेर दुई परिच्छेदमा विभाजित गरिएको छ। संवादहरू छोटा छोटा रहेका छन्। एक बसाइमा अथवा 35 देखि 40 मिनटभित्र कथा पढेर सकिन्छ। कथा मझौला आकारको छ भन्न सकिन्छ। अब कथाको परिवेश। यस कथाको बाह्य परिवेश ग्रामीण रहेको छ। ग्रामीण समाजभित्रको सामन्ती शोषकको पराकाष्ठ यसको आन्तरिक परिवेश हो, जसको षड्यन्त्रमा निम्नवर्गीय लुखुरे परेको छ। सामन्ती संस्कार अवलम्बन गरेका द्वारे बा र उसका भरौटेहरूको चुङ्गुलमा परेर समाजका गरिबहरू कसरी मारमा पर्छन् भन्ने कारुणिक अवस्थाको चित्रण कथाको आन्तरिक परिवेशको रूपमा रहेको छ। द्वारेबाको शोषणमा ग्रामीण सिधासाधा गरिबहरू निरीह बन्न पुगेको कथाको मूल कथ्यले जनाएको हुनाले गरिबको जीवन भोगाई कष्टकर भएको अभिव्यक्ति यस कथाको आन्तरिक परिवेशभित्र समेटिएको छ। अब कथाको सारवस्तु। लुखुरेको गरिबीप्रति खेलवाड गर्ने स्वार्थी प्रवृत्तिको द्वारेबा जस्ता धूर्त बदमास व्यक्तिहरू गरिबमाथि कसरी शोषण गर्छन् भन्ने देखाएर यस खालका प्रवृत्तिहरू हटाउनु पर्ने सन्देश यस कथामा दिएको छ। व्यक्तिगत स्वार्थमा नभएर वर्गीय हितमा लाग्नुपर्ने दृष्टिकोण यस कथामा अभिव्यक्त भएको छ। चेतनाको अभावका कारण कैयौँ लुखुरेहरू शोषित भइरहेको प्रसङ्गको उल्लेख गर्दै यस्ता शोषक प्रवृत्तिको विरोध गर्नुपर्ने तर्फको आह्वान पनि यस कथाको मूल सन्देश हो। अब कथाको दृष्टिबिन्दु। यस कथामा बाह्य पुरुषीय दृष्टिबिन्दु रहेको छ, अर्थात् तृतीय पुरुष दृष्टिबिन्दुमा कथा संरचित छ। कथाकारले आफू कथानकभन्दा बाहिर नै बसेर वर्णनात्मक र केही दृश्यात्मक पद्धतिद्वारा कथानक अघि बढाएका छन्। कथाको कथ्य अभिव्यक्तिका लागि तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग औचित्यपूर्ण रहेको छ। कथाको दृष्टिबिन्दु बाह्य पुरुष सीमित दृष्टिमा संरचित छ। अब कथाको भाषाशैली। यस कथामा गाउँले सरस भाषाशैलीको प्रयोग गरिएको छ। गाउँघरतिर प्रयोग गरिने सरल कथ्य भाषाको प्रयोग गरिएको छ। पात्र अनुकूलताको भाषा प्रयोगले कथाले जीवन्तता प्राप्त गरेको छ। संवादहरू पनि छोटा छोटा प्रयोग गरिएको छ। वर्णनात्मक र संवादात्मक शैलीले मूल कथ्यलाई झन रोचक बनाएको छ। कथामा प्रयोग गरिएको उखान टुक्का, थेगो आदिले कथाको स्तरीयतामा वृद्धि भएको छ। समग्रमा कथाको भाषा शैली पनि सबल र सफल मानिन्छ। आजको यस भिडियोमा हामीले कथाकार रमेश विकल र उनीद्वारा लेखिएको लाउरी भैँसी कथाको समीक्षा सुनायौँ।
आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यो कथा बीएड प्रथम वर्षको मेजर नेपाली अन्तर्गतको नेपाली कथा र उपन्यास भन्ने पाठ्य पुस्तकमा पाठ्य वस्तुको रूपमा रहेको छ। अहिलेसम्म पनि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।